दर्शकबिन नमस्कार, उत्तर बंगाल अनि सिक्किम को लिडिङ न्यूज च्यानल एसके लाइट मा यहाँलाई स्वागत छ। यहाँको साथमा छु म अनुप्राय। अब समाचार विस्तारमा। मिरिक महकुमाको च्यागा बस्ती निवासी 77 वर्षीय एकजना वृद्धलाई कोरोना पोजिटिभ भएको समाचारले शनिबार च्यागा बस्तीमा तनावको माहौल सृजना भएको थियो। जुन घरको वृद्धलाई कोरोना पोजिटिभ भएको भनिएको छ त्यस घरलाई प्रशासनद्वारा सिल गरिएको छ भने घर वरिपरि सुरक्षाकर्मीहरू तैनात छन्। गाउँलेहरूको भनाई अनुसार संक्रमित वृद्धलाई यसअघि बिरामी हुँदा उपचारको निम्ति उत्तर बंगाल मेडिकल कलेज एवं अस्पताल लगिएको थियो, जहाँबाट उनलाई कोरोना पोजिटिभ भएको बताइएको छ। यद्यपि परिवारले यस विषयलाई लुकाएर राखेको पनि अभियोग उनीहरूले लगाइरहेका छन्। हाल उनलाई कोभिड अस्पताल पुर्याएको छ भने आज उनको परिवार र अन्य जो उनीहरूको परिवारसँग सम्पर्कमा थिए उनीहरूको स्वाब टेस्ट गरिने बताइएको छ। यस विषयमा स्थानीय 3 समाजले एक संयुक्त सभा बसी संक्रमित वृद्धको परिवारले आफूसँग सम्पर्कमा रहेको मानिसहरूलाई चिन्हित गरिदिने अनि झट्टै उनीहरूको पनि स्वाब टेस्ट गराइदिने माग गरेका छन्। टुङ सन्त मेरी समष्टि अन्तर्गत गोराबारी 8 माइलमा गोपाल तामाङको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो। सभालाई समष्टि सभापति नुरी शेर्पा, सचिव राज गुरुङ, युवा मोर्चा सचिव दिपेश तामाङले सम्बोधन गरेका थिए। सभामा जोनल सभापति तथा प्रचार प्रसार सचिव बसन्त कुलुङ राई, समष्टि प्रमुख सल्लाहकार सञ्जय थापा अनि फुर्बरुम्बाको विशेष उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कर्मठ सदस्य दिलु तामाङ र अञ्जित उर्फ माइला तामाङको अगुवाईमा 19 गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा समर्थन जनाएका छन्। उक्त सदस्यहरूलाई पार्टीको झण्डा दिएर स्वागत जनाइएको छ। 19 पनि सक्यो, भोट पनि सक्यो, हामीले देख्यौँ पनि, किनभने हामी तपाईँलाई देखेको चेयरम्यानले भन्नु नि बिजेपीले हामीलाई माया गर्दै गर्दै अस्ति भर्खर यहाँनिर सुनिसिन अघि उठाइहाल्नु म 5-7 मिटिङ चाहिँ के गरेँ भन्दा चाहिँ जिटीको रिभ्यू मिटिङ भयो। ल भन्नुभयो त चाहिँ जसो तसो गरेर चाहिँ फेरि पनि हाम्रो विमलपन्थी जमा दिल्लीमा बसेर भगडेर बसेको छ उहाँहरूलाई मेरो जिम्बाको पार्टी गोचुङमालाई बिजेपीसँग मिलाएर चाहिँ फेरि जिटिए चलाउने फेरि पाक चाहिँ त्यहाँ फेरि अस्ति भोट भोट चाहिँ के भने माग्यो भने गोर्खाल्यान्ड भन्थ्यो त्यो भत्केर लाने होइन रहेछ नि अनि गोर्खाल्यान्डको लागि चाहिँ म योग्य व्यक्ति होइन, योग्य व्यक्ति आएर गोर्खाल्यान्ड गर्दै गरोस् म तपाईँसँग जिटिए चलाउँदै गर्छु भनेर चेयरम्यानले भन्नुभएको छ। त यो भन्दा स्पष्ट चाहिँ के भन्छ त्यो भन्दा बेसी पैसा हालेर त्यो माटो किनेर ल्याउँछौँ त हामी मतलब छैन नि गोर्खाल्यान्ड ल्याएर दियोस् हामीलाई हामी गर्दै गर्छौँ उनीहरूले किनभने गोर्खाल्यान्डको लागि कति खुन बगाउनु पऱ्यो, कति तपस्या गर्नु पऱ्यो, कति भोकै बस्नु पऱ्यो, त्यो तपाईँहरूले सिकाउनु पर्दा हामी सबले गरेको नि त कर्सियङमा जानुपर्ने अलरेडी राज्यले क्लियर दिइसकेको खोइ त बङ्गालमा उनीहरू कुराकै छ त मेजोरिटी छ त उनीहरूकै। अब बरु कुरा सुन्दैछु अहिले तपाईँ हेर्नु युट्युबमा चाहिँ बिजेपीहरू पनि बरु केन्द्रको ठुल्ठुलो बिजेपीहरू नि बङ्गालको हुन्छ नि तपाईँ 22 जस्तो त्यहाँ फर्केर आउने कुरा छ अब टिएमसी फर्केर आउने कुरा भनेको छ अब किनभने बिजेपी धाँटको राजनीति मात्रै गर्दछ धाँटकै मात्रै किनभने तपाईँले कति दुःख गर्नु है हामी जतिको बिजेपीमा कसले पनि दुःख गरेन होला बोकै काउन्टिङ एजेन्ट बसेको थियो एसएसआरलेवालाको जसवन्त सिंह पनि त्यसरी बस्यो खाना नखाइ बिहान 6 बेलुका 7 उसको काउन्टिङ फेरि अर्को आयो एसएसआरलेवालले पनि त्यसै भनेको काम हुँदैछ हल्ला गर्नु हुँदैन। अब अहिले राजु विष्टले के भन्दैछ हिजो मात्रै हेर्नु युट्युबमा हिजो मात्रै हेर्नुहोस् राजु विष्टजीले के भन्दैछ काम हुँदैछ अरे सबै त अलिक भन्दैन अरे अन्त यो पिपिएस भनेको चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन अरे के कहाँबाट निकालेको शब्द फेरि हाम्रो त किसिले थियो गोर्खाले एउटा उनीहरूले भयो त्यो गोर्खाल्यान्ड ल्याउँछु भनेर त्यो मात्रै भन त 11 गोष्ठीको त पहिल्यै भइसकेको जनाउँछौँ होइन र हामी एक भएर काम गरौँ हेर्नुहोस् अब यो तपाईँहरूलाई जति भन्यो नि त हामीले भन्दा चाहिँ एउटा तपाईँहरूले बुझ्नु भएको छ हेर्नुहोस् होइन अब यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले गिभ एन्ड टेकको अघि कुराहरू गर्नुभयो होइन अब तपाईँहरूको यो यहाँनिर यो समाज भनेको कुराहरू निकाल्नु भयो धेरै कुराहरू भयो है अन्य कुराहरू भयो यो अगाडि पनि भएकै थियो तपाईँले अघि राख्नुभयो नि यहाँनिर पहिला पनि यो कुराहरू गरेको भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ गाउँ गाउँमा गएर त्यहाँको समस्याहरू बुझ्नुहोस् अनि त्यहाँको समस्या चाहिँ के गर्दा चाहिँ हामीले एउटा समाधान गर्न सक्छौँ र हाम्रो एउटा सङ्गठन पनि मजबुती भएर जान्छ किन हाम्रो मान्छेले किन रिसाएर खुसाएर बसेको छ त्यो पनि बुझेर आउनुहोस् भनेर चाहिँ हामी आएको चाहिँ कसैले बारी दिनु पऱ्यो कसैले जग्गा दिनु पऱ्यो अब हेर्नुहोस् यहाँ धेरै कुराहरू भयो बाटो माथोपट्टि बनाउनुपर्छ लिफ्टदेखिको माथि बनाउनुपर्छ भन्ने खालको कुराहरू राखेँ भवन बनाउँदा। पश्चिम सिक्किमको दोदकमा वन्यजन्तु बनेलले कृषकहरूको मकै नष्ट पार्न थालेको छ। विशेष वर्षे वन्यप्राणी उद्यान नजिक रहेका गाउँहरूमा वन्यजन्तुले खेतीपाती नष्ट पार्दै आइरहेको नौलो विषय होइन। दोदक पनि बिआरसी नजिकको गाउँमध्ये एउटा हो।
उद्यानका सीमावर्ती क्षेत्रमा बसोबासो गर्ने गाउँलेहरूले आजकल बनेलको भयले परस्पर खेती लगाउन छाडिसकेका छन्। अहिले बदेलको संख्या अत्याधिक बढेको गाउँलेहरूको अनुमान रहेको छ। अर्कोतिर धेरै ठाउँमा बाँदरले पनि मकै सुहा बनाएको दिन प्रतिदिन रिपोर्ट प्राप्त भइरहेको छ। स्थानीय गाउँलेहरूले यस्तो वन्यजन्तुको रगडगीले हैरान बन्दै सम्बन्धित विभागले चाँडो यसको समाधान खोजी गरिदिने माग गरेका छन्। कृषकहरूले यसरी जङ्गली जनावरको उत्पात र धलिमलीले गर्दा खेती गर्न हरेस लाग्न थालेको बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। ए औ साथी, तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजार रोजाइ बस्ने भिड लाउनु? घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहली फेज के सभी प्लॉट्स बिक चुके हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला फूलबारी, कॉन्टेक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College, contact 80162-355-69, Champasari, Siliguri. इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आइटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोसियल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। भिजिट आवर वेबसाइट www.iusikkim.edu.in और कॉल अस एट 1800120899। आज कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपोवे। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध है। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। तृणमूल युवा कंग्रेस दार्जिलिङ टाउन सभापति गणेश छेत्रीको तत्वावधानमा अनि रोगी कल्याण संगठन समिति सुकेपोखरी खण्ड चेयरमेन मिलन डुक्पा, तृणमूल युवा कंग्रेस सुकेपोखरी नेता उर्गेन शेर्पा अनि तृणमूल महिला कंग्रेसका दीपिका थापा अनि सुनिता सुब्बाको विशेष उपस्थितिमा सेनिटाइजेसन कार्य सम्पन्न भयो। प्लान्टेसमा राखेको छ। यसमा चाहिँ स्कुल लागि चाहिँ खासमा के भन्दाखेरि, हेर्नुहोस्, हामी चाहिँ एउटा टिमवर्कै छ, युथदेखि नै एउटा टिमवर्क छ। जस्तै अब हाम्रो सुकेमा साथीहरू आउनुहोस् छ, उहाँ हुनुहुन्छ, जस्तै यहाँ हाम्रो रेलवे स्टेसनमा भाइहरू छ, यस्तै बिजनबारी पनि आज आउने पर्छ, तर उनीहरू चाहिँ आउनु सकेन, यो प्रोग्राम क्यान्सल भयो भनेर उनीहरू आउनु सकेन। र यो चाहिँ अचानक राख्यो, फेरि हामीले अचानक राख्यो प्रोग्राम हो। अन्त आज खास कुरा के हो भन्दाखेरि चाहिँ, आज हामीले यो प्रोग्राम गर्नुपर्ने, अब यो सक्ने बित्तिकै हामी बोर्डिङ स्कुल जान्छौँ। बोर्डिङ स्कुलमा गएर हामीले यो सेनिटाइजको प्रोग्राम गर्दछौँ हो। अन्त त्यो बोर्डिङ गर्छ, त्यहाँदेखि उता तलतिर कता छ त्यो पनि जान्छौँ। र त्यो सकेर अन्त हामीले हाम्रो आज 2 बजी एउटा युथको अनलाइन उयो छ, एउटा मिटिङ छ तपाईँको, त्यो मिटिङमा हामी एटेन्ड हुन्छौँ भन्दै म यति भन्छु। सुकियाबाट आउनुभएका एफएम हाम्रो साथी
उर्गेन साथीलाई धन्यवाद दिन चाहन्छु र हाम्रो सर मिलन डुक्पा सरलाई पनि धन्यवाद दिन्छु, उहाँ पनि हामीसँग जुडेर काम गर्नुहुन्छ र जुन यो प्रोग्राम अर्गनाइज गरिदिने हाम्रो खस सर एनबी खस सर उहाँलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु र हाम्रा रेलवे स्टेसनको भाइहरू उहाँ साथीभाइ भाइहरू हुन्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र महिलाबाट जति पनि हाम्रो दिदीबहिनीहरू आउनुभएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो सिएम मिस ममता ब्यानर्जीलाई पनि धन्यवाद दिन चाहन्छु। आज जुन चाहिँ तपाईँहरूले सेनिटाइज गरिदिनु भयो है यहाँनिर प्लान्टेस हस्पिटलमा, यसको विषयमा तपाईँले के भनिदिनुहोस् न? हिजो मेरो एउटा डक्टर मेरो छोरीलाई देखाउनु ल्याएको थिएँ, ल्याउँदाखेरि चाहिँ मैले डक्टरलाई बलबन्द छ भन्नु भने त्यहाँ सेनिटाइजर गर्नुपर्छ भने मलाई भन्नुहोस् भन्दाखेरि होइन होइन ओके ओके भोलि 11 बजी आइदिनुहोस् हाम्रो एरिया डल्लै गरिदिनुहोस् भन्दाखेरि चाहिँ त्यही प्रोग्राम अनुसार आज हामी आएको म एउटा पोलिटिकल चेयरमेन हो प्लस पार्टीको पनि म केन्द्र पार्टीको त्यस तहतमा चाहिँ मेरो युवा भाइहरूलाई मैले है भाइ हामी भलिन्टियर गर्नुपर्छ हाम्रो पार्टीको प्लस सोसियल वर्क गर्नुपर्छ भनेर हामी आज आयौँ र फुल्ली अहिले सेनिटाइज गरेँ भित्र रातमा केबिनमा कस्तो भुकेनमा अरू ठाउँ टोइलेट सबै गरेँ। आज यति नै हाम्रो प्रोडक्ट थियो र अर्को चाहिँ हाम्रो यता लुना रेस्टुरेन्ट यो चौरस्ता र बोर्डिङ हजुरको नानीहरूको प्राइमेरी स्कुलमा पनि छ नेक्स्ट अब यहाँदेखि चाहिँ हामी त्यहाँ जान्छौँ। मेन चाहिँ नमस्कार, आज जुन प्रकारले यो COVID-19 होइन कोरोना भाइरसको जुन प्रकारको महामारी बढेर गइरहेको छ होइन, अब यसलाई हेर्दाखेरि चाहिँ अब हामी सबैजना एकदमै अवेर हुनु जरुरी छ होइन। अनि आज जुन प्रकारले हामीलाई जुन प्रकारले जुन चाहिँ मिलन डुक्पा सरले जुन प्रकारले साथीहरूले यसरी हामी सबैजना मिलेर जुन हामीले गरिरहेको छौँ, हुन त आज हामी सुकियाबाट यहाँ आएर होइन आज दार्जिलिङमा यो प्लान्टेस हस्पिटलमा हामीले गऱ्यौँ होइन, यो गर्नुपर्ने जरुरी छ होइन। त्यसले गर्दाखेरि अब हामीले यसरी दिन प्रतिदिन विभिन्न जग्गाहरूतिर गएर गरिरहेको छौँ र मैले अस्ति पनि भनेको थिएँ जुन प्रकारले यसको लागि यो कोभिडको लागि लड्नुको लागि यदि हामीलाई भोलिन्टियरको कसैलाई पनि खाँचो पऱ्यो भने हामी अगाडि आएर गर्नेछौँ भनेर हामीले यो बारम्बार भनिरहेको छौँ होइन, र हामी गरि पनि रहेको छौँ र यसरी लड्नु अति नै जरुरी छ जस्तो हामीलाई लाग्छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कोर कमिटी सदस्य रुदेन लेप्चाले दिएको बयानमाथि भाजपा दार्जिलिङ कालेबुङ जिल्लाले खण्डन गरेको छ। भाजपा जिल्ला सचिव विनोद मोक्तानले लेप्चाको बयानमाथि आफ्नो स्पष्टीकरण राख्दै केन्द्रको योजना अनुरूप पहाडमा प्रशस्त कामहरू भइरहेको बताएका छन्। कि यहाँनिर कुनै एउटा सेन्टरले गर्नु चाहेको भएदेखि पावरमा छ गर्नु चाहेको भएदेखि बहुत धेरै कुरो गर्नु सक्ने थियो, तर यहाँ पहाडमा मलाई लाग्छ प्रशस्त यहाँनिर काम भइरहेको छ जुन चाहिँ केन्द्रको योजना छ केन्द्र सरकारको योजना यहाँनिर प्रशस्त मात्रामा लागू भइरहेको छ। अनि केन्द्रको जुन चाहिँ एउटा स्किम छ जुन चाहिँ यो गरिब धन जनधन योजना प्रधानमन्त्री गरिब कल्याण अन्न योजना जसको मार्फत यो नोभेम्बर महिनासम्म फ्रीमा चामल आटा दाल सबै चाना गहुँ सबै कुरोहरू यहाँनिर नोभेम्बरसम्म फ्रीमा त्यो पनि गोटागन्ती जनाङ्गे एउटा कार्डमा यति भन्ने होइन जति कार्डमा जति सङ्ख्या जतिजना छन् पर हेडको दरले यहाँनिर फ्रीमा नोभेम्बरसम्म वितरण गर्ने कार्यक्रम भइरहेको छ। एउटा गरिब जनतालाई एउटा मद्दत पुर्याउनु कोरोनाको सङ्क्रमणमा उहाँहरूलाई आर्थिक क्षति नहोस् उहाँहरूको जुन चाहिँ आम्दानीमा कमी आउँछ त्यसलाई पूर्ण गर्नको निम्ति त्यस्तो प्रकारको योजनाहरू यहाँनिर भलाइको आम जनतालाई भलाइ पुग्ने व्यक्तिगत तौरमा इन्डिभिजुअल भलाइ पुग्ने उहाँहरूले जुन चाहिँ प्रधानमन्त्रीको योजनाको जुन चाहिँ काम गरिरहेको छ त्यो एउटा सराहनीय काम हो यहाँनिर त्यो पनि यहाँनिर पाहाडमा लागू भइरहेको छ खालि मधेसमा मात्रै लागू भएको छैन। त्यो बाहेक जनधन खातामा जुन चाहिँ 500-500 रुपियाँ जुन चाहिँ अहिले प्रत्येक महिला वर्गलाई यहाँनिर ब्याङ्कमा हाल्ने गर्छ पैसा त्यो पनि क्रमैसँगले यथावत रूपमा एउटा भइ नै रहेको छ महिनैपछि उहाँहरूले पाइ नै रहेको छ। त्यो बाहेक जुन चाहिँ 100 डेजको काम भनिन्छ एनआरइजिए एमएमजिएनआरइजिए त्यसमा पनि यहाँनिर सुचारू रूपले कामहरू धमाधम भइरहेको छ। पहिला यहाँनिर पैसा पाउँदैन थियो तर अहिले त यहाँनिर त्यो मास्टर रोल भन्ने बित्तिकै पाइरहेछ त्यो पनि एउटा केन्द्रीय एउटा योजना नै हो यो पनि एउटा मोदी सरकारको एउटा सेन्ट्रल गभर्मेन्टको एउटा योजना हो। यो कोरोना कालमा मान्छेको आय स्रोत हुँदैन मान्छे टाढो जानु सक्दैन अरू राज्यमा गएर
अरु राज्यमा पलायन भएर रोजगार गर्नु सक्दैन र गाउँमा नै एउटा सठिक काम गरोस् भनेर यस्तो प्रकारको योजना यहाँ गाउँ गाउँमा दिइरहेको छ। पहाडमा पनि यथेष्ट कामहरू भइरहेको छ। जर्नी टाइम्स अनलाइन मिडियाद्वारा मगरजुङ क्षेत्रबाट यस वर्षको उच्चतर परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने दुईजना मेधावी विद्यार्थीहरूलाई सम्मानित गरियो। उनीहरू क्रमैले मगरजुङ ठुलोगाउँ निवासी केशव शर्मा अनि अनिश राई हुन्। सन्त रोबर्ट उच्चतर माध्यमिक विद्यालयका यी विद्यार्थीद्वयले 90% अनि 85% अङ्क प्राप्त गरेका छन्। जर्नी टाइम्सका म्यानेजिङ डाइरेक्टर विवेक सार्कीद्वारा विद्यार्थी र अभिभावकहरूलाई खदा अर्पण गर्दै प्रोत्साहन स्वरूप स्मृति चिन्ह प्रदान गरियो। गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति साङ्गठनिक सचिव प्रमोद शर्माको बाहुलीबाट सम्मान पत्र प्रदान गरिएको थियो भने कार्यक्रमलाई भूषण राईले सञ्चालन गरेका थिए। 21औं शताब्दीमा आएर शिक्षा भनेको एउटा अति अनिवार्य चिज बनेर गएको छ। जो शिक्षा बेगर संसार अधुरो रहेको छ। तर आजको यो COVID-19 कोरोना भाइरसले गर्दाखेरि सम्पूर्ण शिक्षण सङ्घ पेसामा अथवा भनौँ नानीहरूमा एउटा पढाइमा धेरै असर परेर गएको हामी देखिरहेको छौँ भने यस बगरजुङ क्षेत्रबाट हामीले जर्नी टाइम्सको एउटा सानो कोसिस थियो, जमर्को थियो कि बगरजुङ क्षेत्रबाट कुनै पनि माध्यमिक होस्, एचएस, आइसिएससी, आइएससी, सिबिएससी, सिबिएससी प्लस टू सबैलाई हामीले सम्मान गर्ने एउटा निधो गरेको थियौँ। तर एउटा भव्य कार्यक्रमको साथ हामीले यो कार्यक्रम गर्ने सोचेको थियौँ तर COVID-19 कोरोना भाइरसले गर्दाखेरि आज त्यो सम्भव हुन सकेन। तर हामीले त्यो कामलाई हामीले बाइपास गर्न सकेनौँ र उही नानीहरूको घर घरमा गएर भए पनि हामीले उनीहरूलाई सम्मान स्वरूप उनीहरूको हौसला बढाउन हेतु चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ। आज भने मगरजुङ ठुलो गाउँ निवासी श्रीमान केन्द्र प्रसाद शर्माज्यूको घरमा हामी आइसकेका छौँ र यहाँ भने उहाँको सुपुत्र श्री केशव शर्मा इन्दिरा ओझा मोरल हायर सेकेन्डरी स्कुलबाट माध्यमिक परीक्षा उत्तीर्ण गरेर सेन्ट रोबर्ट हायर सेकेन्डरी स्कुलबाट एचएसमा 12 कक्षाको परीक्षामा एचएसमा चाहिँ 90% लिएर उत्तीर्ण भएकोले गर्दा हामी सम्पूर्ण मगरजुङ नै गर्वित भएका छौँ र आज हामी उहाँलाई सम्मान जनाउन लागिरहेछौँ। र यस सम्मान जनाउने कार्यक्रममा हामी यस जर्नी टाइम्सको हाम्रो एमडी साथी विवेक सर्केज्यूलाई, यहाँ भाइ केशव शर्मा अनि उहाँको माता सावित्री शर्मा अनि पिता केन्द्र प्रसाद शर्माज्यूलाई हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइफ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार।